شروع بس سكيو فايلو نمبر جونا سفال ماينا غات يوت كلاب ها درسك بين هرو ايلا بني ما خبسي كور دوي بويري بني ثاوما ايشي شو يها جون تارا يوبا كلاب كو ايزانا بيرك يو ساتون ودا استريا فولي بول برتيو كيتا دوي هذا راسي आज फाइनल हुँदैछ आज फाइनल भने मैनाघाट युथ क्लब भर्सस शंखदेव युथ क्लब रहेको छ भर्खर मात्र सुरु भएको छ यो पहिलो सेटको खेल सुरु भएको छ है पहिलो सेटको खेल सुरु भइरहेको छ आहा5 سنم ثاپا جرسي 3 پوجن ٹھاڑا
जर्सी 7 दीप संसारु जर्सी 4 भरत कुमार जर्सी 7 फेरि पनि अप्रेम सारु छन् भने जर्सी 3 भीम गाहा यस्तै गरेर शंखदेव युथ क्लबको प्लेयरहरु भने यता क्याप्टन छन् जर्सी 7 जीवन झेडी मगर जर्सी 14 का एलिस सारु जर्सी 13 का आशीष घर्ती जर्सी 2 का भीम बहादुर हाल मगर जर्सी 10 रोमन गाहा यस्तै गरेर जर्सी 13 का ईश्वर पाल फेरि पनि जर्सी 4 पहिलो असीम हितन छ भने जर्सी 7 फेरि पनि रातो भीम मसरांगी जर्सी 8 ईश्वर आले यस्तै छ प्लेयरहरु दुवै तर्फको खेल अत्यन्तै रोचक चलिरहेको छ दर्शकवृन्दहरु यो बेस्ट अफ 3 को खेल हुनेछ यो पहिलो सेटको खेल भइरहेको छ अहिले म फेरि पनि साथीहरुको नाम बाँकी गर्न चाहन्छु शंखदेव भरत कुमार ओ उठायो भरत आहा खतरनाक प्रहार थियो यहाँ आज पनि फाइनल यहाँ दर्शकहरुको निकै नै बाक्लो उपस्थिति हामीले देखिरहेका छौँ यतापट्टि दर्शकहरु बसिराख्नु भएको छ तल पनि बसेर हेर्नु भएको छ यतापट्टि दर्शकको उपस्थिति छायापट्टि बाक्लो देखेको छ है परपरसम्म अब यता खेल सुरु भइसक्यो
भारत कुमाल को सर्वे कप्तान जीवन बाल आउट हुन पुगेको फाइदा भएन रे 19-15 लगातार पोइटाइरहेको छ तेरेगा कुखला साथीहरुको दिसान पहिलो सेट महिना घाटले हात पर्यो दर्शकको उपस्थिति भाग्लो देखिएको छ चापटे यो पहिलो सेटको खेलमा एक सेट हात पारिसकेको छ मैनाघाट क्लबले भने सङ्घदेव क्लबको पहिलो सेट हुन सकेन अब हेरौँ दोस्रोमा के हुन्छ देखाइदिनु सर है यतापट्टि मैनाघाट प्लेयरहरू हात पारिसकेको छ सङ्घदेवका प्लेयरहरू यता पहिलो सेट सकिसकेको छ अब दोस्रो सेटको खेलमा हेरौँ के हुन्छ लाइन्सम्यानहरू हिँड्दै हिँड्दै आएको दोस्रो हाफ सुरु भयो राम्रो थियो असिसको के गर्ने डिफेन्स भइदियो 3-0 दोस्रो सेटको खेल हो दोस्रो सेटको खेलमा 3-0 आहा देखेने राम्रो जीवन झेडी मगर थियो स्पाइडमा त्यसलाई गएर उता बस्नु भनेको अलि परेछ बन्द राम्रो सङ्घदेव जति जसका रोमन गाहा राम्रो प्लेयर छ है रोमन डिफेन्स जीवन उठायो चार
जोड़ते छा नंबर जोड़ते छा सर्वेस मा हेलो सारू ये देखो नंबर जोड़ना सफल फेर पनि शंखदेव जस्तो द एले सारू सर्वेस उठायो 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 खतरा छ जीवन झडी शंखदेव युथ क्लब बाट फास फास त्यो टकरक्क बसेर छ के त्यो बोडा गरी सबस भनेगा राम्रो छ न भाइ सबैले नम्बर 7 बराबर 7 7 पहिलो सेट चाहिँ महिना गाटको छ पहिलो सेट बढ्दै छ अगाडि शङ्खदेव सात भइसकेछ जीवन जस सातको जीवन छेडी अनि टिम क्याप्टेन हुन् शङ्खदेव युथ क्लबको टिमलाई लिड गर्दै आउनु भएको छ जीवन छेडी हुँदैछ हुँदैछ अझै पनि ठोक्यो उठायो उठायो राम्रो डिफेन्स जीवन विशाल विशाल आउँछ विशाल उताबाट फेरि ओहो ओहो नम्बर जोड्न सफल शङ्खदेव ओहो खतरनाक प्रहार थियो यहाँ दोस्रो सेटको खेल भइरहेछ उठायो उठायो खतरा हुन्छ उठायो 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 विशाल
نمر جونا سفال لكن رامرو ستارتيو جيبان كو يا بطاية جاكا ستاكين كارا هاني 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 هاي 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 ها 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 أوكيو. اها بطي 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 بسال فيلمي اها زيون اها اها زيون بطي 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 سور فال مغر رامرو ديفنس کرتے گا یہاں اب وصال کمال کو سپائڈ لائف بیس ہو بال سنگدیپ کو بال ويلاكو كتارا ويلاكو تانيو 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 اوه نايس تشويس اوه دوسرو سيت سنگدیپ لے ہاتھ پاريو माने दुबई तरफ को एक एक सेट भयो है त भित्र न बोलाउने ए
तेस्रो सेट सुरु भयो मनगाउँ बीच क्लबको सर्भिसबाट दर्शकहरुलाई मैले जानकारी गराएको छु कि यो आजको खेल बोलाए बोलाए लाग्छ आजको खेल मैनागाड युथ क्लब वर्सेस शंखदेव युथ क्लब रहेको थियो यो फाइनल आज भने दुबै तर्फको एक एक सेट भइसकेको छ भने अब फाइनली तेस्रो सेट यो निर्णायक सेटको अब खेल हुँदैछ निर्णायक सेटको खेलमा मैनागाडको एक नम्बर प्राप्त भइसकेको छ भने शंखदेव उभ छैन تسرو سيت كوكيل بيراسة تسرو ها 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 जस्ती सात का नीलो दीप सन सारू जस्ती चार भारत कुमाल यस्तै गरेर जस्ती सात फेरि प्रेम सारू तीन नम्बर का भीम गहा यो मैनाघाट युथ क्लब को प्लेयरहरु छन् भने शंखदेव युथ क्लब का प्लेयर छन् यहाँ कप्तान 7 जर्सी का जीवन झेडी मगर जस्ती सात का जीवन झेडी 14 का एलिस सारू 13 असीम घरती दुई नम्बर जसी का भीम बहादुर फाल मगर जसी 10 का रोमन गाहा आहा भेट्दै छ भेट्दै छ जसी रातो 4 का ईश्वर फाल मगर जसी 4 नम्बरको असीम हितन जसी 7 का भीम मसरांगी भनी जसी 8 का ईश्वर आले शंखदेव युथ क्लब का प्लेयरहरु यो पहिलो जर्सी छ भने मैनागाडको सेतो पट्टी छ सेतो जर्सी छ यो तेस्रो सेटको खेल भइरा छ दुबै सेटको एक एक सेट भइसकेको छ भने यो बेस्ट अफ 3 को रहनेछ यो खेल रेस्ट बढ्दै छ बढ्दै छ शंखदेव बढ्दै छ शंखदेव ويقولون أنهم يقولون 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 أنهم ي
سنغتي بوتيرا سامي مانا ईश्वर फालमगर सर्वेस ईश्वर जीवन اهلا جيوان جيوان واه رايت نمبر 1 سفر مهنا غاب 12 12 17 ما छै 12 17 हैन خطرة خطرة نادي سالكو سترايك طوكيو طوكيو اسيم غربي اها سرقسما مينا غاد يوت كلاب سرقس اتخايو اتخايو نمار جوانا سفال سنگ هده يوت كلاب اور نائس پندر آه ها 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 ها
روشن گاہ فرید واہ نمبر زون سفال مان گاہ 21 17 سلمان حسين واتساو جيبون كوب سمارت ديفنس بجو اوكي اوه سوريس اه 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 ا